जुन जातीय मुद्दा का चाहिँ विभिन्न विषयहरू लिएर आएर चाहिँ यहाँ मनुस्मृति जलाउने लगायतका विभिन्न कुराहरू भइरहेको छ। यस सन्दर्भमा मैले हजुरहरू समक्ष आज जुन हाम्रो समाजमा चाहिँ आज एउटा दलित भनेर देखाइँदैछ, नमस्ते, दलित भनेर हाम्रो हजुर दलित भनेर देखाइँदैछ हजुर, समाजले दिएको त्यही दलित समाजकै व्यक्तिलाई मैले यस लाइभमा उपस्थित गराएर तपाईँहरूलाई चाहिँ आज छर्लङ्गै बनाउने छु कि मनुस्मृतिमा के छ र मनुस्मृति जलाउनुपर्छ भन्ने सम्म चाहिँ यो भिडियो पुर्याउनको निमित्त तपाईँहरूले सेयर गर्नु होला। हामीसँग आज जोडिसक्नु भएको छ अमर परियारजी। अमर परियारजी नमस्ते, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस ग्रुपमा। यो मौका दिनुभएकोमा हजुर, अब यो ग्रुप मार्फत तपाईँले हामीलाई आज स्पष्ट पार्नुपर्नेछ, किन भन्दाखेरि यहाँनिर दलितको नाम लिएर चाहिँ धर्ममाथि प्रहार हुँदैछ, धर्मशास्त्रमाथि प्रहार हुँदैछ, र एउटा हाम्रो एकदमै महान धर्मशास्त्र मनुस्मृति जुन मनु महाराजले चाहिँ एउटा मनु यसलाई चाहिँ एउटा संविधान भन्दा पनि हुन्छ कि त्यहाँभित्र चाहिँ यस्ता यस्ता विषय छन् जसलाई चाहिँ अध्ययन नगरिकन चाहिँ एउटा चाहिँ केही व्यक्तिहरूले चाहिँ हिजोका दिनमा हेर्ने हो भने चाहिँ त्यसलाई चाहिँ आफ्नै ढङ्गले चाहिँ एउटा व्याख्या विश्लेषण गरेको त्यसलाई लिएर आएर आज मनुस्मृति जलाउनुपर्छ भनेर चाहिँ यो हाम्रो धर्ममाथिको प्रहार हो, मैले यसरी बुझ्दछु। तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ? एकदमै अमृतजी, एकदम यो धर्ममाथि प्रहार हो। तर हाम्रो मात्र धर्म होइन, धर्म भने सम्पूर्ण मानवको हुन्छ होइन। र यो जुन मनुस्मृति जुन जलाउँछु भन्ने मैले एकजना व्यक्तिलाई चाहिँ देखेको छु, उहाँको नाम चाहिँ सङ्घर्ष दाहालले होइन। उहाँको नामै लिउन, किनभने उहाँले चाहिँ 3 मिनटको भिडियोमा उहाँले भन्नुभयो यो मनुस्मृति त जलाउनु पर्छ, हामी जलाउँछ भनेर चाहिँ मैले भन्ने। मेरो चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ मनुस्मृति जलाउनुको कारण किन, के तपाईँले मनुस्मृति अध्ययन गर्नु भएको छ पहिलो नम्बरमा होइन, सेकेन्ड नम्बर मनुस्मृतिलाई तपाईँले कुन रूपले लिनुभएको छ, मनुस्मृति या धर्मशास्त्र सोचेर जलाउँदै हुनुहोस् या अन्य कुनै, र मनुस्मृति जलाउनु उचित के हो, तपाईँले मनुस्मृतिलाई अहिलेसम्म कति अध्ययन गर्नुभयो र मनुस्मृति कतिवटा छन् हाम्रो होइन, मनुस्मृतिको भाग छन् 12 भागसम्म छन्, कुन भागलाई चाहिँ जलाउनु आँट्नु भएको छ उहाँले होइन, र मनुस्मृति नै जलाउनु पर्ने र यति कुनै हामीले पनि यो हामी सनातनी वैदिक हौँ, हामी एउटा हामीलाई चाहिँ एउटा समाजले चाहिँ छुट्याएर दलित भने, तर हामी दलित होइन, त्यो दलित भन्ने नाम शब्द यो पछिबाट आएको हो, यो हामीले यसलाई स्वीकार गर्दैनौँ र हाम्रो समाजले कसैले पनि स्वीकार गर्दैन। जसले चाहिँ धर्मशास्त्रको बारेमा हल्का ठुला जति पनि नलेज छ, जति पनि जाने बुझेछन्, उनीहरूले सिधै इन्कार गर्छन् कि हामी दलित होइनौँ, हामी एउटा मानव हो र हामी जो सिप जान्ने मान्छेहरू छन्, जो जो छन् दलित समाजभित्रका, उहाँहरूलाई शिल्पकार भनिन्छ, जो संस्कृति शब्दमा छ। अब इङ्ग्लिस शब्दमै भन्नुपर्दा चाहिँ शिल्पकारलाई अब इङ्ग्लिसमा चाहिँ जुन इन्जिनियर भनेर चिनिन्छ, जस्तै एउटा कुनै चिजको डिजाइन गर्नुलाई एउटा इन्जिनियर भनिन्छ भने यसमा शिल्पकार भनिन्छ। र यो मनुस्मृति जलाउँछ भने जुन यो सङ्घर्ष दाल छ, उहाँको नाम त सङ्घर्ष छ, सङ्घर्षको अर्थ हुन्छ कि केही कुरा सङ्घर्ष गर्नु होइन, सङ्घर्ष यो अर्थ यो होइन कि यो समाजमा चाहिँ युद्ध लडाउनु, युद्ध मचाउनु, त्यसलाई पनि सङ्घर्ष भनिन्छ नि, त्यो त लडाएको अब एउटा डकैती अब एउटा कोही गुन्डागर्दी जस्तो हुन्छ कि। तपाईँलाई राम्रैसँग सङ्घर्ष गर्नु नै छ भने पहिला धर्मशास्त्र अध्ययन गर्नुहोस्, वेद पढ्नुहोस्, मनुस्मृति पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, दर्शन पढ्नुहोस्, तपाईँको शाखा पढ्नुहोस्, त्यसपछि आएर अनि के जलाउनु पर्छ अनि त्यसपछि जलाउनु यहाँ गलत छ भनेर। तपाईँले मनुस्मृति त देखेकै छैन होला, नाम पनि सुने होला, त्यही भएर त्यही आन्दोलनमा सुने होला होइन। हामी जति पनि हाम्रो नेपालका जति पनि हामीले आफूले आफूलाई बाहुन भन्ने ठान्नु जति पनि हुन्छ नि, उहाँलाई एउटा केवल एउटा थाहा हुन्छ कि त्यो वर्तमान गर्ने बेलामा चाहिँ गायत्री मन्त्र दिया हुन्छ, त्यो चाहिँ भन्नु हुँदैन भन्ने चाहिँ त्यही मात्र थाहा हुन्छ, उनीहरूलाई भगवत गीतामा कति अध्याय छ र कति श्लोक छ भन्ने कुरै थाहा छैन कि। अनि म चाहिँ बाहुन हो, म चाहिँ ठुलो जात हो भन्ने चाहिँ एउटा सोच चाहिँ छ त्यति एउटा। र यो जुन दाल भने दाल भाइ कहाँको हुन् र के हुन् भन्ने त्यति ज्ञान पनि छैन मलाई, त्यति मैले त्यसँग त्यति कन्ट्याक्टमा छैन, मैले कोसिस गरेँ अब कन्ट्याक्ट गर्नलाई होइन, कन्ट्याक्ट होइन, उसले चाहिँ मनुष्य जलाउनु पर्छ रोडमा ल्याएर जलाउँछु भन्छन्, त्यति नै हिगमा छ नि, बाइबल ल्याएर जला न, कुरी त बाइबलमा नि छ, तपाईँको आफ्नै छोरीसँग यौन सम्बन्ध छ, तपाईँको आफ्नै श्रीमतीलाई यो गाउँबाट त्यो गाउँ जाँदा त्यहाँ त्यो गाउँको राजालाई चाहिँ आफ्नो श्रीमती सुम्पिदिएको छ, त्यस्तो नराम्रो नराम्रो घटना भएको चिजलाई चाहिँ जलाउन जलाउन सक्छ भने मनुस्मृति किन जलाउनु? एक त मनुस्मृति धर्मशास्त्र होइन, एउटा संविधान हो, संविधानलाई किन जलाउनु? जलाउनु छ नि, नेपाली संविधानमा जलाउनु, अहिलेको जुन नयाँ जुन जला जुन मुलुकी आयन जुन 1910 जुन विक्रमसम्म 1910 जुन जगबहादुर राणाले निकाले त्यो जला मनुस्मृतिलाई जलाउँछु भने पहिला मनुस्मृति बुझ्नु पर्यो नि, ल जलाउनु छ भने हामीले जलाउँछौँ, ल म्यासनर जरा दराजा जुन भाष्य छ नि त्यो गलत छ मनुस्मृति विशुद्ध। अमर परियारजी, जुन हिसाबले चाहिँ तपाईँ एक
दलित समाजले दिएको दलित समाज जुन दलित समाज भनेर चाहिँ आज चाहिँ भनिने गर्छ त्यही समाजको व्यक्ति हुनुहुन्छ तपाईँ एक परिवार हुनुहुन्छ त्यो अवस्थाले हेर्दै गर्दाखेरि आज चाहिँ यो एउटा जातीय मुद्दाको विषय उठाएर चाहिँ जातीय मुद्दालाई चाहिँ राजनीतिकरण गरेर चाहिँ त्यहीँबाट चाहिँ यो हाम्रो धर्ममाथि प्रहार हुने काम भइरहेको छ। अब तपाईँ तपाईँ एउटा दलित समाजको व्यक्ति भएको हिसाबले यो शब्द त प्रयोग गर्न नहुने हो तर पनि यो अब अहिले सबैतिर यही शब्द प्रयोग गरेको हिसाबले मैले यो शब्द प्रयोग गरेँ मलाई माफ गर्नुहोला। यो शब्द प्रयोग गरिराख्दाखेरि तपाईँले धेरै धर्मशास्त्रहरू अध्ययन गर्नुहुन्छ त्यो अध्ययन गरिराख्दाखेरि तपाईँले मनुस्मृतिमा कहाँनिर त्यस्तो तपाईँले भेट्नुभयो कि जुन चाहिँ एउटा जात जातको आधारमा चाहिँ त्यहाँनिर चाहिँ भेदभाव गरिएको छ एउटा चाहिँ मानिस मानिसमा भेदभाव गरिएको छ एउटा त्यस्तो कहाँ तपाईँले त्यस्तो केही भेट्नुभयो कि जुन आधारले गर्दाखेरि चाहिँ यो जलाउनु आवश्यक छ भनेर चाहिँ यहाँ कुरा उठिरहेको छ तपाईँले त्यहाँ केही भेट्नुभयो त्यस्तो त्यस्तो मनुस्मृतिमा छन् जस्तो मनुस्मृति जुन म्यास मिलरद्वारा जुन भाष्य छ नि एउटा म्यास मिलर भन्ने हाम्रो जुन यो भारतीय नागरिक पनि होइन नेपाली नागरिक पनि एउटा युरोपियन व्यक्ति हुन् उहाँद्वारा भाष्य चाहिँ जस्तो छ नि मनुस्मृति मात्रै होइन हाम्रो रामचरित मानसमा पनि छ महाभारत त्यो हाम्रो जुन महापुराणमा पनि छ यो रामचरित मानसमा त सिधै लेखेको छ शुद्ध पशु ढोल नारी यो सब तार्नेको हारी भनेर लेखेको छ यसको अर्थ चाहिँ त्यहाँनिर ऊ गरेको छ जस्तो भिल्नीलाई त्यहाँनिर अछुत भनेर छ तर हामीले वाल्मीकि रामायण पढ्यौँ भने कहीँ त्यस्तो त्यो सानो जात र त्यो भिल्नीले चाहिँ सानो जात र अरूलाई चाहिँ ठुलो जात भन्ने त्यहाँ कहीँ कतै त्यो त्यो कहानी छैन त्यो केवल यसमा छ जुन रामचरित मानसमा छ। हामीले रामचरित मानसमा सारो लिने होइन कि हाम्रै भनेको हामीले कपी पेस्ट लिने होइन नि त सर हामीले लिनु पऱ्यो भने त ओरिजिनल हामीले पढ्नु पनि के हो वाल्मीकि रामायण होइन हामीले पढ्नु पनि के हो मनु महाराजद्वारा जुन रचित जुन विशुद्ध मनुस्मृति पढ्नु पर्ने हो हामीले जुन अरूले भाष्य गरेको त्यो अरूको खण्ड अब 10,000 श्लोकलाई चाहिँ 1,00,000 श्लोक पढाएको त्यो त 90,000 श्लोकलाई त जुन गलत छ त्यो पढेर चाहिँ हामीले त्यसको होइन हामीले सही सही तरिकाले पढ्नु पर्ने अब कस्तो कुरा जाने सही र गलत कसरी छुट्टिन्छ भनेदेखि चतुर्वर्णको त सबैलाई थाहा नै छ होइन चतुर्वर्ण जुन हर कोही मानिस जन्म जातै ब्राह्मण हुँदैन जन्मेपछि जन्मिँदा ऊ शुद्धै हुन्छ भनेर मनुस्मृति पनि छ वेदमा पनि छ अनेको हाम्रो गीताहरूमा नि त्यो छ होइन यो यहाँनिर यो भन्दा भन्दै यहाँनिर फेरि शुद्र चाहिँ निज जाति यो चाहिँ अछुत भन्ने त यहाँ त दुई पाठ आउँछ हामीले के बुझ्नु पऱ्यो नि एउटा सत्य छ एउटा गलत छ एउटा चाहिँ मिलावटी हो नि त भने बुझ्नु पऱ्यो नि जस्तै मनुस्मृतिमा अर्को ठाउँमा के छ नि मांसाहारी र शाकाहारीको विषयमा नि छ एक ठाउँमा के छ नि मांसाहारीलाई चाहिँ मास जुन हत्या हिंसाको विषयमा चाहिँ के छ नि मासु पकाउनेलाईदेखि लिएर खानेलाई धेरै 8 किसिमको चाहिँ तपाईँको त्यहाँ पाप तोकेको छ भने फेरि अर्को ठाउँ गएर मासु खानुहुन्छ भनेर लेखिदिएको छ कि तर हामीले के मान्नु पऱ्यो नि त्यो मांसाहारी चाहिँ जुन मांसाहार गर्न हुँदैन शाकाहारी हो भन्ने त्यो सत्य हो जुन मांसाहार गर्नुपर्छ भने गलत यो एउटा यसमा मिलावटी छ क्या त्यसैले जुन मनुस्मृतिमा जुन मिलावटीको कारणले चाहिँ यो जुन म्यास मिलरद्वारा जुन मिलावटी छ जसपछि मुगल कालहरू ल्याएर छ सबैले गरेर चाहिँ हाम्रो जुन संस्कृति हाम्रो जुन परम्परा र हाम्रो सभ्यता र हाम्रो सनातन वैदिकमाथि चाहिँ घात हुने हिसाबले चाहिँ उनीहरूले त्यहाँनिर गएर मिलावटी गर्दैछन्। हाम्रो पण्डित पूजारीहरू पनि हात छ त्यसमा किनभने उहाँले चाहिँ केही लोभ लालचले गर्दा त्यसमा केही थपिदिएर चाहिँ के समाजलाई चाहिँ एकदमै नराम्रो दिशातिर लाने हिसाबले गरेको छ। हामीले त्यसलाई चाहिँ किनभने सिधै हामीले त्यसलाई फाल्नुपर्छ कि हामीले त्यो हामीसँग पनि राखेर त्यो मनुस्मृतिलाई चाहिँ त्यसमा भएको त्यो कुरीतिहरू जुन नराम्रो नराम्रो पक्षहरू राखेको छ त्यसलाई हामीले हटाउनु पर्छ त्यसलाई त्यो हामीसँग लागू गरेर काम छैन कि मनुस्मृतिमा चाहिँ जुन विशुद्ध जुन मनुस्मृति छ विशुद्ध जुन मनुस्मृति चाहिँ हामीले विशुद्ध जुन हामीले पढ्नु पर्ने विशुद्ध मनुस्मृति छ त्यहाँ काहीँ कतै पनि यो जात त्यो जात यसलाई पढ्नुहुन्छ त्यसलाई पढ्नु हुँदैन यसलाई खानुहुन्छ यसलाई छुनुहुन्छ यसलाई छुनुहुँदैन भने काहीँ कतै कतै छैन हाम्रो वेद शास्त्रमा पनि छैन हाम्रो मानिलिउँ कि हामीले सबैलाई प्रचलित सबैले पढ्ने धेरै धेरै ठाउँमा चाहिँ गएको भने चाहिँ श्रीमद् भगवद् गीता होइन वैदिक गीता त्यहाँ धरे पनि त्यसमा धरे पनि त्यहाँ के लेखेको छ नि जो ब्राह्मण छ नि त्यसले हात्तीलाई देख्ने र एउटा चिट्टीलाई एउटा भनौँ एउटा मच्छरलाई देख्ने दृष्टि एउटै हो नि त्यसलाई चाहिँ ब्राह्मण भनिन्छ भनेर त्यो तोकेको छ भने चाहिँ यहीँ जानु न हामीले यहाँ त भेदभाव छैन नि जो ब्राह्मणको सोचको छन् जो ब्राह्मण छन् उसले चाहिँ सामान्य देख्नु पऱ्यो कि एउटा कुकुरलाई हेर्ने पनि दृष्टि उस्तै हुनु पऱ्यो र एउटा हात्तीलाई हेर्ने पनि दृष्टि उस्तै हुनु पऱ्यो कि त्यो भित्र एउटा सुन्दर आत्मालाई मात्रै देख्नु पऱ्यो त्यो शरीरलाई देख्ने होइन कि तर मानव जात यो जात त्यो जात भन्ने मानव जाति होइन मानवको एकै जात हुन् मानवको एकै जात हुने सिस्टम भनौँ न हामीले भन्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ मान ए 4 जात 36 भन्न 4 जात होइन 4 वर्ण हुन् शुद्र वैश्य 4 जात हुन् शुद्र ब्राह्मण वैश्य क्षेत्रीय जुन 4 छन् नि 4 वर्ण छन् नि यो हरेक कन्ट्रीमा छन् तपाईँको पुरै कन्ट्रीमा मास्टर छन् स्कुलको टिचरहरू छन् होइन जसले शिक्षा दिशा दिन्छ त्यसलाई ब्राह्मणै भनिन्छ
जो आर्मी पुलिस जसले देशको रक्षा गर्छन् त्यसलाई क्षेत्री नै भनिन्छ। यो होइन कि क्षेत्री भनेर क्षेत्री थर होइन कि क्षेत्रीको अर्थ बुझ्नु पर्यो पहिला सुरुमा जरुरी। अनि जसले व्यापार बिजनेस गर्छन् जसले व्यापार बिजनेस गरेर अरूलाई चाहिँ रोजगार दिन्छन् जुन ब्राह्मण क्षेत्रीलाई अनि त्यसपछि शूद्रलाई धेरै सेवा गर्छ त्यसलाई वैश्य भनिन्छ चाहे जो कोही समुदायबाट आउन् होइन हरेक देशमा के। अनि शूद्र भने चाहिँ को भनेदेखि चाहिँ हामीले बुझ्दाखेरि चाहिँ यहाँ अछुत भने तर शूद्र त्यो अछुत होइन। शूद्रले चाहिँ जसले काम गर्छ जसले अरूलाई सहयोग गर्छ काम गरेर जसले अरूलाई चाहिँ अब वैश्यको ब्राह्मणको क्षेत्रीको चाहिँ जो सहयोग गर्ने हुन्छ जो काम गर्ने मजदुरी हो भने यतिखेरको हिसाबमा अहिलेको यो जनरेसनमा चाहिँ मानिलिउँ कि मजदुरी जसले अरूको मजदुरी गरेर सेलाइ लिएर आफ्नो घर परिवार पाल्छन् त्यो शूद्र हुन् कि। जस्तै हाम्रो बाहुनको छोराहरू नै अब बाहिर विदेशमा छन् अमेरिकामा छन् अस्ट्रेलियामा छन् हरेक कामहरू गरिरहेको छन् तिनीहरू शूद्र हुन् कि। ब्राह्मण भनेको त विद्या दिने विद्या लिने र दान दिने दान लिने त्यो पनि सही त सुपात्र र कुपात्रलाई होइन विद्या त हरेक पात्रलाई दिनुपर्छ दानको हिसाबमा त सुपात्र र कुपात्र भनिहाल्छ। दान हामीले कुपात्रलाई हामीले कसैलाई दान दियौँ होइन 150, 2000, 1000 कति दियौँ त्यसको सही सदुपयोग भयो भने त्यो राम्रो ठाउँमा जान्छ त्यसको चाहिँ गलत सदुपयोग भयो भने चाहिँ त्यसको पहिलो भागीदारी चाहिँ दान दिने मान्छे नै हुन्छन् त्यसैले ब्राह्मणको काम भनेको यो काम गर्ने होइन कि ब्राह्मणको काम भनेको शिक्षा दीक्षा दिने हो। जस्तै इन्जिनियर भयो डक्टर भयो यिनीहरू पनि ब्राह्मणकै दाजुमा आउँछन् कि। डक्टरको नाम त अनेकौँ हुन्छ नि होइन तर डक्टर साहब भनेर किन बोलाउँछ त्यसको गुणकर्म उसन एउटा पोजिसन र भन्ने एउटा त्यो वर्ण हो नि त उसको डक्टर भने उसको वर्ण भयो कि तर उसको ओरिजिनल नाम त अर्कै हुन्छ नि हामीले यसरी बुझ्नुपर्छ। तर समाजलाई यो हाम्रो पण्डित पुजारी जति पनि छन् जुन पुराणिकहरू छन् उहाँहरूले यो हिसाबलाई यसरी बुझाउन सक्नुभयो भने शास्त्र त उहाँहरूले पढ्नुहुन्छ तर जातीय व्यवस्था यो होइन यो जातीय यो होइन यसलाई चाहिँ बन्नको आधारले बानेको तर यो जात होइन भनेर मात्रै बुझाइदिनु भने यो यस्तो धेरै रडाको मसिज हुन्थ्यो कि। अहिले मनुस्मृति जलाउने भन्छन् एउटाले होइन भोलि गएर अर्कोले बेद जलाउँछु भन्ला अर्कोले गएर अर्को जलाउँछु भन्छ हामीले त्यही कानमा तेल हालेर बसेर त भएन नि यहाँभित्र भएको कुरित त हामीले फाल्नुपर्छ। हामीमा एउटा थियो प्रथा थियो सती प्रथा थियो त्यो हटायौँ किनभने पछि आएको प्रथाहरू भयो तपाईँ बाल विवाह थियो त्यो हामीले हटाउँदै गयौँ हटाउँदै गयौँ किनभने त्यो हाम्रो धर्मसँग जोडेर आएको नि धर्ममा जोडेको हो कि धर्ममा धर्मसँगै आएको चिज होइन त्यसलाई धर्ममा जोडेको पछि धर्ममा पछि जोड्यो अनि त्यसपछि त्यसलाई धर्मबाट नै हटायौँ कि। धर्म गलत छैन कि धर्मलाई चलाउने व्यक्तिले गलत व्याख्या गरेको कारणले गर्दा धर्मलाई गलत हुन सक्छ तर धर्म कहिले गलत हुँदैन कि। धर्मलाई फेरि इङ्ग्लिसमा पनि धर्म शब्दलाई इङ्ग्लिसमा रिलिजन लेख्छन् तर रिलिजन होइन इङ्ग्लिस शब्दमा नि धर्म नै लेख्छन् जुन धर्मको अर्थ रिलिजन भन्ने कल्ट सम्प्रदाय भन्ने एक व्यक्ति विशेषबाट चलिआएको जुन सम्प्रदाय हुन्छ जो एक व्यक्तिलाई चाहिँ मान्ने एक व्यक्तिलाई पूजा गरिन्छ त्यसलाई कल्ट सम्प्रदाय भन्छ। धर्म भने त सम्पूर्ण मानव अथवा भनेको धर्म भनेको धारण गर्ने चिजलाई भनिन्छ कि यो होइन कि धर्म यो धर्म त्यो धर्म अर्कोको धर्म यसलाई धर्म भन्नु भने संस्कृति हो आफ्नो सभ्यता हुन्छ। हाम्रो देशमा भनिन्छ नि बहुजाति बहुभाषी बहुसंस्कृति होइन हामीले यसलाई पनि कसरी बुझ्नु पर्यो भने बहुजाति भनेको अर्थ हामी मात्रै माता मात्रै त यो सिस्टममा छैनौँ नि मानव एक जाति भयो जस्तो भैँसी एक जाति भयो गाई एक जाति भयो कुखुरा एक जाति भयो बाख्रा एक जाति भए यो सबै जाति भने क्या जुन 84 लाख यौनी भनेर जुन व्याख्या आउँछ 84 लाख यौनी नभएकन 84 लाख जाति पनि भन्दा पनि हामीले फरक पर्दैन क्या किनभने सबैलाई जिउन पाउने अधिकार छ क्या कर्म सबैको स्वतन्त्र छ। हामीले वेदशास्त्र पढेर पनि यही यति कुराको ज्ञान भएन र अनि हामीले चाहिँ मनुस्मृति जलाउन जान्छौँ भने त्यो हाम्रो अर्थ के हो त्यो पनि एउटा संविधान हो मनुस्मृति। अनि तपाईँलाई मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ जुन अहिले देखिरहेको छ कि यो जातीय आन्दोलन जुन जातीय यो विभेदको कारणले गर्दाखेरि चाहिँ एउटा आन्दोलन गरिरहेका छन् तर हेर्ने भने चाहिँ अब तपाईँ पनि एउटा दलित समाजको व्यक्ति हुनुहुन्छ अमर परियारजी तपाईँले यसरी विचार धारणा राखिराख्नु भएको छ अनि एउटा चाहिँ अघि तपाईँले नाम लिनुभयो नि के नाम लिनुभयो उहाँको सङ्घर्ष दाल सङ्घर्ष दाल जो चाहिँ त्यसको नाम पनि मलाई जो चाहिँ दलित समाजको व्यक्ति पनि होइन उहाँ चाहिँ दलितको मुक्तिको लागि भनेर चाहिँ यहाँनिर मनुस्मृति जलाउने कुरा गर्नुहुन्छ यो हेरिराख्दाखेरि त यो नाम चाहिँ यो दलित आन्दोलनको दिया छ तर यहाँनिर चाहिँ यिनीहरूको स्वार्थ चाहिँ अर्कै लुकेको भन्ने कुरो चाहिँ यहाँ स्पष्ट होइन अर्को स्वार्थ यो विदेशी भन्ने मिनिस्ट्रीहरूको जस्तै एउटा अरू नै सङ्गठनहरूले चाहिँ त्यहाँ मान्छेलाई चलाइरहेको छन् कि तिमीहरू गर यसो गर उसो गर यो दङ्ग हुन्छ यसपछि दलितहरूले चाहिँ हाम्रो उसमा आउँछ नि तपाईँको एउटा छ नि एउटा डक्टर के नाम हो त्यसको नाम लिन नि मलाई मन लाग्दैन कि होइन मित्र परिवार त्यसको नामै लिन मन लाग्दैन कि त्यो डक्टर हो कि त्यो कहाँ कहाँ हो भन्ने कुरो नै ऊ गर्न गाह्रो छ कि
अब यति त्यो डक्टर पढेको भने ऊ डक्टर र बाबु राम डक्टर एउटै एउटै हो नि दुईजना, उनीहरूमा भनेपछि एउटा कुनै पनि छैन कि एउटा भने उनीहरूले राम्रो आध्यात्मिक शिक्षा लिएको भए कति प्रायः डक्टरहरूले राम्रो भनिरहेको छ नि यसमा यस्तो छ। अहिले तपाईँको नासाले चाहिँ वेदबाट चाहिँ रिसर्च गरेर चाहिँ एउटा कुनै बनाउँदैछ होइन, छिट्टै हुँदैछ, हिजो भर्खर यसको ऊ आइरहेको छ होइन, वेदबाट रिसर्च गरेर चाहिँ त्यहाँ भएको सत्य तथ्य जुन देशको सम्बन्धी यो सब एउटा मुभी नै उनीहरूले रिलिज गर्दैछ। र अब यो हामीले यसमा के भन्नु क्या, यिनीहरूको चाहिँ उनी छैन कि हामीमा बुझ्ने कुनै एउटा उनी छैन, बस आन्दोलन चलाएर राजनीति मचाए र देशलाई कसरी होस् भड्काउने र मानस मानवमा चाहिँ कसरी होस् द्वन्द मचाउने कि, उसले दलितको नाममा आन्दोलन चलायो उसले उसको नाममा आन्दोलन चलायो, तपाईँको एउटा अस्ति एउटा घटना घट्यो त्यो घटनाको विषयमा अहिलेसम्म रोकेको छ नि, फेरि अर्को आन्दोलन चलिरहेको छ। आन्दोलनले केही सब हुँदैन कि, हामीले जुन चिजलाई हामीबाट मुक्ति चाहन्छन् हामीले दलित शब्द नै चाहिँदैन होइन, यो दलित शब्द कसैले हिजो दिएको शब्द, हाम्रो माग के छ भनेदेखि हामी पनि आन्दोलन गर्छौँ नगर्ने होइन, त्यो यो दलित शब्द छुवाछुत भन्ने यो विभेदमा हामी पनि बस्न चाहँदैन किनभने यो विभेद हुनु पनि गलत छ। हामीले के गर्नु पर्यो भने दलित शब्द संविधानबाटै हटाइदिनु पर्यो, जुन दलितको नाममा आउने आरक्षण छ यसलाई पनि बन्द गरिदिनुपछि यो राजनीति जुन राजनीति गर्छ नि दलितको नाममा लिएर यिनीहरूको पनि मुख बन्द हुन्छ, त्यसपछि अनि विभेद भन्ने चिज हट्छ कि काहीँ पनि। हामी दलित मात्रै यहाँ विभेदमा परेको छैन नि, महिला नारीहरू पनि सबै विभेदमा परेको छैन नि हजुर, सबै यो होइन कि बस दलित मात्रै चाहिँ विभेदमा छुवाछुत, महिलालाई पनि छुवाछुत छ नि त, जस्तो उनीहरूलाई चाहिँ महिना चार दिन गरिन्छ घरमा भने हामीलाई चाहिँ पुरै दिन गरिन्छ होइन। अहिलेको यो यो परिवेशमा चाहिँ त्यति धेरै नहोला यस्तो, तैपनि अलि अलि हाम्रो पश्चिम ठाउँहरूमा छ रे यस्तो कुरा भन्ने कुरा सुन्छु मैले छुवाछुतको होइन प्रथाहरू, र त्यसलाई अन्त्य गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ नि, कानुनबाट नि यो निकाल्नुपर्छ कि, जुन संविधानमा जुन दलित शब्दलाई दलित आरक्षण यो त्यो भनेर जुन लेखेको छ त्यो कानुनबाट नै हटाइदियो भने दलित शब्द नै हटाइदियो, हामी शिल्पकार हो हामी किन दलित भन्ने, हामी सिक्मुलका मान्छे हो हामी दलित किन भन्यो भने, हामीलाई त कसैले देख्यो हिजो अम्बेडकरले चाहिँ उसले चाहिँ स्थापना गरेको नाम हो यो भीमराव अम्बेडकरले एउटा इन्डियामा चाहिँ इन्डियाको व्यक्तिले दिएको नाम हामी किन स्वीकार गर्ने, त्यो हाम्रो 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 देशको र हाम्रो संस्कृतिमा छँदै छैन त्यो त हामी किन स्वीकार गर्ने। दलित शब्द कुनै पनि इतिहासमा नेपालमा चाहिँ कहीँ छ र कहीँ लेखेको छ, मुलुकी आएन जुन जुन छ त्यो 1910 पनि दलित शब्द भन्ने लेखेको छ भने प्रमाण दिनु छैन कहीँ पनि, त्यो त्यहाँ पानी चल्ने र नचल्ने भन्ने त्यस्तो यस्तो शब्द छ, यो छिटा हाल्ने र नहाल्ने भन्ने शब्द लेखेको त्यो एकदम गलत छ, किनभने जुन जङ्गबहादुर राणाले जुन मुलुकी आएन पहिलोचोटि लेखे उसले आफ्नो हिसाबले लेखेन कि, ऊ बेलायत गएर कति वर्ष कति 6-7 महिना त्यहाँ भ्रमण गरेर त्यहाँको संविधानलाई छ्याँ ल्याएर लेखेको हो कि, भनेपछि यसै हामीले बुझ्नु पऱ्यो नि छुवाछुत विभेद भन्ने हामीमा आएको होइन कि, बाहिरबाट चाहिँ यहाँ निक्लिएको हो कि। अहिले यसलाई चाहिँ के गर्यो भने यहाँनिर चाहिँ हिन्दू भयो अनि हिन्दूमा चाहिँ कस्तो भने यो जात त्यो जात भन्ने यहाँ उनीहरूले धेरै देखेपछि चाहिँ यहाँ लडाइदिउँ भनेर कि, यहाँ लडाइदिउँ भने उनीहरू लडाएपछि हामी उनीहरू आफू गरौँ भने, अहिले एमसिसीको विषयमा एकदम ठुलो चलिरहेको छ नेपालमा होइन, सम्पूर्ण सङ्गठनहरू एक भएछन् लागेका छन् कि एमसिसीको विरोध गरेरलाई, तर एउटा इसाईको एउटा एउटाको एउटा सङ्गठन या एक व्यक्ति पनि आएर भनेको छैन कि एमसिसीको बारेमा विरोध गर्ने, न मुस्लिम आएछन् न इसाई आएछन्, बस यो हाम्रो सङ्गठन हो र हाम्रो नेपाली जुन धर्मको बारेमा उनीहरूलाई केही नै थाहा छैन, जस्तो धेरै व्यक्तिहरू छ उहाँहरूले चाहिँ एमसिसी चाहिँदैन एमसिसी बारेमा हामीलाई पछि गएर घात हुन्छ भनेर उहाँहरूले आन्दोलन गरेका छन्, जुन सङ्गठन चलाएर बसेका छन् जसले चाहिँ आइएनजिओ एनजिओ चलाएर बसेका छन् उहाँहरूलाई त्यो मतलब छैन आफ्नो देशप्रति के भएर छ कस्तो भएर छन्, त्यही जुन यो जुन सङ्घर्ष दाल छ नि यसले चाहिँ एमसिसीको विषयमा चाहिँ यसरी विरोध गरेर छ नि त्यसको पछाडि हामी जान्थ्यौँ कि, त्यसमा कुन स्थिति छ कुनको विरोध र कुनलाई चाहिँ चाहिन्छ, हाम्रो अहिले इन्डियासँग जुन हाम्रो जुन सिमानाको विषयमा लडिरहेछ मान्छेहरू यति लडिरहेछन् अब एमसिसीको विषयमा लडिरहेछन् त्यो विषयमा उनीहरूले केही टेन्सन छैन, देश अरूले लुट्नु लागेको केही मतलब छैन, देशमा अरूले राज गर्नलाई केही मतलब छैन, तर दलितसँग चाहिँ लडेर दलितलाई चाहिँ दलितको आन्दोलन निकालेर दलित चर्काएर चाहिँ के अरे मनुस्मृति जलाउनु छु भन्न सक्ने चाहिँ उनीहरूको क्षमता छ, आफ्नो देश आफ्नो मातृशक्ति आफ्नो मातृभूमि र जुन हाम्रो देवभूमि जुन हामीले देवभूमि भन्छौँ जुन मातृभूमि हाम्रो हाम्रो आमामाथि के बितिरहेछ हाम्रो आमालाई कसले इज्जत लोड लाग्दैछ त्यो भावमा कुनै सरकार छैन यिनीहरूलाई, सरकार के छ बस कसरी हो यो हिन्दू हिन्दूमा लडौँ र हिन्दू हिन्दूमा चाहिँ जुन दलित दलितलाई चाहिँ एउटा आक्रोश बनाएर चाहिँ हामी प्रति लिएर र यिनीहरूलाई चाहिँ यसो गरौँ र देशलाई कसरी हो कुनै पनि हालतमा गुलामी बनाऊ क्या, विश्वको एउटा मात्रै देश छ नेपाल गुलाम नभएको त्यही गुलामीतिर धकेल्नु भने चाहिँ सम्पूर्णको सोच त्यो यिनीहरूको सोच त्यही भएर यो चाहिँ एउटा स्क्रिप्ट तयारी गरेर चाहिँ उसलाई चाहिँ एउटा स्क्रिप्ट दिएर चाहिँ ल तपाईँ चाहिँ अभिनय
निभा भनेर त्यो सङ्घर्ष दाल नाम सङ्घर्ष राखेको छ त्यसलाई त्यसले चाहिँ अब के रकम सकम गोजीमा हालेर चाहिँ अब त्यहाँ गएर त्यो हिसाबले बोलेको किनभने एउटा बाहुनको छोराले अब बाहुन भन्छन् होइन हामी त म चाहिँ त्यो भन्दिनँ बाहुन यो छेत्री भनेर यसको भाषा विषय मैले पढ्यो भने उनीहरूले चाहिँ बोल्न लगायो भने केही न केही हुन्छ भन्ने सोचेर उनीहरूलाई बोल्न लगायो बोल्ने भए त एउटा दलितले पनि बोल्न सक्थेन होइन दलितले बोले म उसलाई उत्तर दिन सक्थेँ मनुस्मृति गलत छैन तिमीहरूको सोच गलत छ जलाउनु भयो तिमीहरूलाई सोच विचारलाई जलाऊ भन्थे नि मैले आन्दोलन दलित मुक्तिको लागि भनेर भनिएको छ तर त्यहाँनिर चाहिँ मनुस्मृति जलाउनु पर्छ भनेर निस्कने व्यक्ति चाहिँ फेरि एउटा यसबाटै स्पष्ट बुझ्न सकिन्छ कि त्यहाँनिर एउटा ठुलो षड्यन्त्र छ भन्ने कुरो नेपालमा जुन हिसाबले चाहिँ आज यो दलित समाजको लागि दलित समाजको मुक्तिको लागि उन्मुक्तिको लागि जुन हिसाबले यो आन्दोलन भनेर गरिरहेका छन् र कतिपय दलित समाजका व्यक्तिहरू पनि त्यो एउटा भ्रममा फसिरहेका छन् कि उनीहरूले बुझेका छैनन् कि के स्वार्थले गर्दाखेरि यो आन्दोलन गराइदिएछ भन्ने कुरो बुझेका छैनन् किनभने हिजोका दिनहरू भइरहेको उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ अमर परियारजी जति पनि दलित जुन आफ्नो बौद्धिकता र आफ्नो कुलको जुन भनौँ न आफ्नो सत्य सनातनमा जुन पनि जति पनि छन् उहाँहरू त त्यो आन्दोलनमा सामेल छैनन् जुन दलितहरूको छ दलितहरूको नाममा अरू नै आएर छन् तर म जति पनि दलितहरूलाई जुन दलितको नाममा जुन आन्दोलन मचाउनेलाई चाहिँ म के भन्न चाहन्छु तपाईँहरू कृपया गरी उहाँहरूको साथ नदिनु किनभने यो बाटो तपाईँहरूको सही छैन यो गलत छ तपाईँले साथै दिनुहुन्छ दलितको लागि हामी लड्दैछौँ दलितको नाम हटाउनको लागि हामी लड्दैछौँ शिल्पकार उत्पीडन मुक्ति समाज भनेर हामीले एउटा सङ्गठन तयार पारेको छौँ तपाईँहरूलाई त्यति नै साथ दिन छ र त्यति लड्नु छ भने हामीसँग आउनुहोस् हामी तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउँछौँ कि जो तपाईँहरूले त्यो ठाउँ तपाईँले त्यो आन्दोलनबाट लड्नु भने तपाईँ भोलि पनि गएर दलितै हो र पर्सि पनि गएर दलितै रहनु तपाईँ इसाईमा जानुहोस् मुस्लिममा जानुहोस् जहाँ गई जानुहोस् तपाईँ इसाईमा गए पनि तपाईँ दलितै रहनुहुन्छ मुस्लिममा गए पनि तपाईँ दलितै रहनुहुन्छ तपाईँको त्यहाँ जे छ ट्याग त्यो ट्याग कहिले हट्दैन तर ट्याग हटाउनको लागि दलित हटाउनको लागि एउटा हामीले एउटा प्लेटफर्म तयार पारेको छौँ शिल्पकार उत्पीडन मुक्ति समाज नेपाल भनेर हामीले जुन निर्माण गरेका छौँ त्यसमा हातेमालो गर्नुहोस् आउनुहोस् जाउँ सरकारसँग गएर लडौँ हामीले रोडमा गएर एउटा मनुस्मृति एउटा बाइबल या कुनै चिज जलाएर त्यसको समाधान हुनेवाला छैन समाधान हुनको लागि हामी सरकारसँग लड्नुपर्छ सरकारसँग जानुपर्छ हामीलाई दलित शब्द हामीलाई चाहिँ चाहिँदैन हाम्रो शब्द पनि होइन यसलाई चाहिँ झिकेर फाक्नुपर्छ र हामीलाई आरक्षण पनि जरुरी छैन आरक्षण मिल्छ एउटा गोजी भर्छ अर्कैले अर्कै नेताहरू धनी हुने आरक्षणको आरक्षणले गर्दाखेरि यो दलित शब्द रहेर यो जुन जड हटाउनलाई हामीले आरक्षण हटाएर दलित शब्द हट्नुपर्छ जति पनि मित्रहरू हुनुहुन्छ जो मेरो कुरा या तपाईँहरूलाई कस्तो लाग्छ के त्योभन्दा पनि मैले चाहिँ जति राम्रो सोच र विचारको जति पनि दलित आफूले आफूलाई दलित सोच्नुहुन्छ तपाईँहरूले त्यो सोच भ्रम चाहिँ आजबाट निकालिदिनु दिमागबाट किन हामी दलित होइनौँ पहिलो नम्बरमा दोस्रो नम्बर जति पनि तपाईँहरूलाई यस्ता व्यक्तिहरूले भड्काइरहेको छ नि तिनीहरूको साथ नदिनु किनभने तिनीहरूको साथ दिनु भनेकै तपाईँहरूले एउटा देशलाई गुलामी बनाउनु यति तपाईँ सच्चा नेपाली र सच्चा नेपालीको छोरा हो र म नेपाल मातृभूमिपट्टि माया गर्छु भन्नुहुन्छ भने यस्तो पाखण्डीहरूको साथ नदिनु चाहे जो कोही पनि आएर भन्नुहोस् कि यो गर्छु र त्यो गर्छु भने दलितको नाममा आन्दोलन जुन मचाइरहेको छ नि एकदमै गलत छ आन्दोलन नै गर्नुपर्ने छ सही ठाउँ र सही प्लेटफर्म रोज्नुहोस् र गर्नुहोस् सही तरिकाले यस्तरी यो जुन दलितको लागि यो चाहिन्छ त्यो चाहिन्छ भनेर यो अर्को एउटा व्यक्ति पनि हुनुहुन्छ यो दलितको नाममा आन्दोलन चलाउने यो मनोज राम भन्ने एउटा नाम छ राम मनोज के यस्तो के नाम छ यस्तो यस्तो व्यक्तिहरूको जन्जालमा नपस्नुहोस् तपाईँहरूले गर्नु नै छ भने हाम्रो सपोर्ट गर्नुहोस् हाम्रो नै सपोर्ट गर्नु पर्दैन यति पनि हाम्रो पनि विचारधारा गलत लाग्छ नि तपाईँहरू आफ्नै सोध्नुहोस् विचार गर्नुहोस् मनुस्मृति ल्याउनुहोस् पढ्नुहोस् त्यसमा के लेखेको छ नभए तपाईँ भगवद् गीता ल्याउनुहोस् कुनै धर्मशास्त्रहरू तपाईँहरूलाई धर्मबाट यस्तै लाग्छ भने धर्मशास्त्र ल्याएर अध्ययन गर्नुहोस् तपाईँहरूलाई एकदम मजाले खुल्लाले पाउँछ तपाईँले यहाँ नेपालमा पढ्यो भने vedrishi.com नै अर्डर गरेर मगाउनुहोस् तपाईँको नेपाल तपाईँ घरमै पनि आइपुग्छ यो अध्ययन गर्नुहोस् र यो पाखण्डी र अरूको पछाडि लाएर नहिनुहोस् हामी बिग्रेको नि हामी नेपाली जनता दलित नै पनि बिग्रियो कारण के भने हामी अध्ययन गर्दैनौँ अरूले यहाँ यो छ रे भनेपछि त्यो मात्र विश्वास गर्छौँ कि हामी त्योभित्र के छ भन्ने कुरा हामी अध्ययन गर्दैनौँ कि पहिला सुरु अध्ययन गर्न सिक्नुहोस् खोज्न सिक्नुहोस् पढ्न सिक्नुहोस् त्यहाँभित्र के छ सत्य तथ्यलाई त्यसलाई बुझ्न सिक्नुहोस् त्यसलाई कर सोच्नुहोस् सत्य गलत छ सत्य गलत छ मान्नुहोस् तपाईँसँग दिमाग छ विवेक छ सबैसँग छ हामीले आफैले युज गर्ने हामीले अरूले ल्याएर हालिदिनु
हामी स्कुल गएर पढ्छौँ नि, स्कुलको ब्ल्याक बोर्डमा सरले पढाउनुहुन्छ, त्यो सरले पढाएको मात्रै हिसाबले हामी पढिँदैन। हामीले जब हामीले लेख्न थाल्छौँ, हामीले होमवर्क गर्न थाल्छौँ, घरमा आएर पढ्छौँ, उहाँ घर पढ्छ, तब मात्रै हाम्रो दिमागमा घुस्छ कि। त्यसैले एउटाले उचाल्यो, एउटा दाल आएर उचाल्छ, एउटा अर्को आएर उचाल्छ, एउटा अर्को आएर उचाल्छ। अस्ति हाम्रो पशुपतिवटा कार्यक्रममा थियो, ऋषिकेशजीले उहाँ एउटालाई उचालिदिनु भयो, म दलितको छोरा त म दलितै रहन चाहन्छु भनेर उहाँले त्यहीँ राखिदिन चाहनुभयो। यस्तो यस्तो व्यक्तिहरूबाट बच्नुहोस् तपाईँहरू, र सही प्लेटफर्म रोजेर सही आन्दोलन गर्नुहोस्। त्यसमा हामी पनि साथ दिन्छ, हामीलाई पनि यो ट्याग र यो नाम जुन छ दलित शब्द हामीलाई पनि मन ठिक छैन, हामीलाई पनि यसलाई हटाउन चाहन्छ, छिटोभन्दा छिटो यसलाई चाहिँ हटाउन चाहन्छ, तर सही तरिकाले त्यसको गर्ने तरिका छ। यो होइन कि मनुस्मृति जलाउँछु, भगवत गीता जलाउँ, अन्य थरी जलाएर केही फाइदा छैन। त्यो जलायो भने तपाईँहरू आफै जल्नु हो, तपाईँहरू आफै गर्नु, तपाईँहरूको पुस्ता पुस्तालाई अझै आउने भावी पुस्तालाई त्यहीँ राख्नु हो, त्यहाँबाट माथि उचाल्नु होइन। यदि तपाईँहरू माथि साँच्चीकै मुक्ति चाहनुहुन्छ भने आउनुहोस्, सही तरिकाले सरकारसँग गएर लडौँ। हामी सडकमा बसेर यो एउटा अनेक थरी बनाएर अरूलाई अवरुद्ध बनाएर अरू कोही काम गर्न जाने मान्छेलाई त्यहाँ रोकेर केही छैन, हामी सिधै संसद भवनभित्र जाउँ न, संसद भवनभित्र जाउँ, हामी मन्त्री कटर जाउँ, त्यहाँ गएर हामी कुरा गरौँ न। हामी यहाँ हो हल्ला गरेर रणको मचाएर केही हुनेवाला छैन। किन त्यस केही पनि तपाईँहरू गर्नु सही तरिकाले गर्नुहोस्। यस्तो यस्तो व्यक्तिहरूको जुन यो सङ्घर्ष दाल यस्ता यस्ता टपरीहरूकै पछाडि लगाएर चाहिँ नगर्नुहोस्। गर्नु छ भने तपाईँहरूको आफै लिएर निकाल्नुहोस्, आफैले गर्नुहोस्। छन् व्यक्तिहरू तपाईँले यी कुराहरू गरिरहँदाखेरि, तपाईँले जुन हिसाबको व्याख्या विश्लेषण गरिराख्दाखेरि चाहिँ यहाँनिर समाजमा हामीले देख्न सक्दछौँ, यही सामाजिक मिडियाहरूमा पनि हामीहरूले देख्न सक्दछौँ कि तपाईँलाई चाहिँ एउटा बाहुनको हली लगाएका चाहिँ विभिन्न उपनामहरू दिएर विभिन्न ट्याग भिर्ने बिल्ला भिराउने काम हुन्छ। त्यो भोलिमा तपाईँको यो हाम्रो भिडियो पोस्ट भए लगतै यस्ता कुराहरू आउँछन्, तिनीहरूलाई पनि यही भिडियो मार्फत के भन्न चाहनुहुन्छ? यहाँ सुन्नुहोस्, एउटा कुरा छ क्या, जुन हामीले वेदबाट सिकेको छौँ कि कसैले केही दिन्छ मलाई भनेदेखि त्यो मैले लिएँ भने मेरो हुन्छ अरे, क्या नलियो भने जसले दिए त्यसैले त्यसैको हुन्छ कि। अब यो ट्याग जसले मलाई दिनुहुन्छ त्यो तिनीहरूको हो, म कसैको अलि म स्वतन्त्र छु, म एउटा आफ्नो जिम्मेवार व्यक्ति हो, मैले आफूले काम गरेर खान्छु, म कसैको हली पनि होइन केही होइन। जसले मलाई त्यस्तो शब्द दिनुहुन्छ ऊ त्यो मैले नलिएछ, मैले स्वीकार नगरेछ, त्यो उहाँ जो मान्छेले मलाई भन्नुहुन्छ त्यो उहाँलाई नै हुन्छ। मलाई यस्तो कुरामा कुनै आपत्ति छैन, मलाई गाली गरेन म रिसाउने, मलाई कसैले फुर्काएन म हुस्ने, किनभने हाम्रो वैदिक सनातनको जुन ज्ञान छ, जुन हामीले जुन सिकेका छौँ, हामी कसैसँग धेरै रिसाउँदैन। पहिलो सुरु त हामीलाई रिसै हुन, हामी रिसाउँदै रिसाउँदैन। अर्को कुरा, हामी कसैसँग बदला लिने भावना राख्दैनौँ। यही अमर परिहारजी, जुन हिसाबले चाहिँ आजका दिनमा हामीहरूले हेर्ने हो भने नेपाली समाजमा चाहिँ एउटा छुवाछुतको विषय लिएर चाहिँ एउटा ठुलो धर्म परिवर्तन गराउने एउटा ठुलो धर्मान्तरणको चाहिँ एउटा खेल भइरहेछ, र तपाईँले अहिले यसरी गर्वसाथ चाहिँ आफैले आफैलाई सनातनी हुँ भन्दै गर्दाखेरि यी व्यक्तिहरूले तपाईँमाथि पनि त एउटा यो जुन विवेकको नाम लिएर तपाईँलाई पनि त धर्म परिवर्तनका प्रस्तावहरू त्यस्ता केही आए कि तपाईँको जीवनमा तपाईँलाई पनि जे यस्तो भगाउ गर्ने भगाउमा ल्याउन खोज्ने त्यस्ता तत्त्वहरू आए थियो? यस्तो त्यो तत्त्वहरू त धेरै आएको थियो, तँ यस्तो समाज भएन, तँ यस्तो समाजसँग किन बस्छस्, किन यस्तो गर्छस्, यस्तो समाजसँग किन बस्छस्, यहाँ आइज, तँलाई यो ठाउँ छ, त्यो ठाउँ छ, तँ यो बन्छस् भन्ने थियो। तर मेरो विचार, मेरो सोच, किनभने मलाई कुनै काहीँ गएर मलाई पैसा कमाएर बढ्नु छैन, मेरो सोच र विचार भने के भने, हामीभित्र कमी कमजोर छ नि, हामीभित्रैबाटै निकालेर फालौँ कि। हामीलाई यो समाजले हेपेको छ, चेपेको छ भन्ने लाग्छ भने त्यो समाजभित्रै बसेर त्यहाँको के हो त, त्यसको भित्र छ के छ, जडोसम्म पुगौँ अनि त्यसपछि निक्ल्यौँ कि। हामीलाई कसैले हामी अशुद्ध भन्दैमा हामीलाई अशुद्ध भन्यो र हामी समाज परिवर्तन गरेर हामी यो घरबाट गएर यो घरमा बस्यो भने त्यसले त अशुद्ध भनिहाल्छ नि, त्यहाँ पनि समाज हुन्छ। त्यसैले हामी यही आफ्नै घरमा बसेर त्यही घर नै हामीलाई शुद्धिकरण गरेर चाहिँ त्यहाँ सत्य तथ्य के छ त्यसलाई जान्नु र बुझ्नु पऱ्यो कि हामी यो समाजबाट भागेर अन्त जानु होइन। धर्म परिवर्तन भन्ने जुन शब्द छ यो चाहिँ गलत छ, किनभने धर्म परिवर्तन हुँदैन कहिले पनि, समाज परिवर्तन हुन्छ, कल्ट परिवर्तन हुन्छ, सम्प्रदाय परिवर्तन हुन्छ, तर धर्म परिवर्तन हुन सक्दैन। किनभने धर्म परिवर्तन हुन सक्दैन, किन म यो कारण भन्छ नि, यदि कसै पुरुषबाट बच्चा जन्मियो भने धर्म परिवर्तन भयो है, अब गोरुले बच्चा जन्मायो भने धर्म परिवर्तन भयो। यो भने धर्म भनेको ईश्वरी नियम हो कि, यो परिवर्तन हुन सम्भव छैन। अब कुनै पुरुषले बच्चा जन्मा देखाउँछ भने मैले मान्छु धर्म परिवर्तन भयो, यदि आफ्नो जन्म दिने माता पितालाई परिवर्तन गरेर देखाउँछ भने मान्छु मैले धर्म परिवर्तन भयो।
धर्म भनेको धारण गर्ने चिज हो, परिवर्तन गर्ने चिज होइन। यो पनि बुझ्न जरुरी। मलाई पनि यही कुरामा चाहिँ एकदमै कहिले काहीँ चाहिँ म पनि एउटा सोचमा पर्ने गर्दछु कि जुन हिसाबले अङ्ग्रेजीमा एउटा रिलिजन भन्ने शब्द छ र हाम्रो चाहिँ धर्म भन्ने शब्द हेऱ्यो भने चाहिँ अब धर्म कसरी चाहिँ यहाँनिर अनेक भयो त? यदि हामीहरूले ईश्वर हेर्ने हो भने त ईश्वर त एक हुन्छन्, प्रतिपादन गरेको चाहिँ जुन सम्पूर्ण मानवका लागि चाहिँ एउटा नियम कानुन छ, त्यो कानुन कसरी फरक हुन जान्छ? धर्म फरक हुनु भनेको त त्यो नियम कानुन पनि फरक हुनु हो। जसरी चाहिँ कुनै व्यक्तिले आफ्नो मत सुरु गर्दछ, त्यो मतबाट चाहिँ पन्थ सुरु हुन्छ भने त्यसलाई मत पन्थ सम्प्रदाय भन्न सक्थ्यो, तर यहाँनिर नेपाली समाज हेर्ने भने त्यसलाई धर्मकै नाम दियो। त्यो अवस्थाले गर्दाखेरि यहाँनिर धर्म पनि चाहिँ औलामा गर्न सकिने अन्य पनि रहे भनेर चाहिँ नेपाली समाजमा एउटा भ्रम सार्ने काम गरेको छ। म पनि यही विषयमा चाहिँ तपाईँसँग थोरै जानकारी लिउँ भन्ने सोचमा थिएँ, तपाईँले सुरु गरिहाल्नुभयो। खासमा मेरो बुझाइ पनि यही हो कि धर्म भन्ने कुरो धेरै हुँदैन, एउटा मात्रै रहन्छ, एक धर्म। जसरी चाहिँ आगोले एउटै मात्र काम गर्दछ, आगोले थोरै प्रकाश दिने र जलाउने उसको त्यो धर्म हो, त्यो भन्दा उसको अर्को धर्म भयो भने बल्ल उसको धर्म परिवर्तन भन्न मिल्यो तपाईँले भनेकै अनुसार। पानीको पनि हाम्रो प्यास मेटाउने, पानीले अर्को कुनै काम गर्यो भने बल्ल उसको चाहिँ धर्म परिवर्तन भयो भन्न मिल्यो। तर नेपाली समाजमा चाहिँ हेर्ने हो भने चाहिँ जुन धर्मलाई चाहिँ विभिन्न नाम दिएको छ, धर्म होइन त्यो अब धर्मको नाम दिए तर त्यो धर्म होइन। जस्तो तपाईँले भने जस्तै पानीले चाहिँ अब प्यास मेटाउने बाहेक अरू अन्य काम गर्यो, अब आगोले चाहिँ अब गर्मीबाट ठन्डा ल्यायो, आइस बनायो भने मात्रै त्यो अदर धर्म र त्यो धर्म दुइटा हुन्छ क्या। जस्तै मैले भने नि सिधा उदाहरणलाई यही भनिदिउँ न, हामीले पुरुषबाट बच्चा जन्मिन सम्भव भयो भने मात्रै धर्म परिवर्तन हुन्छ कि। जस्तो सूर्यको धर्म प्रकाश दिनु हो नि, उज्यालो दिनु र मान्छेलाई प्रकाश दिनु हो नि, उसको धर्म एउटै हो नि, सधैँ सधैँ उसको काम हो नि प्रकाश दिनु हो नि। प्रकाश दिनुबाट उसले त अर्कै चिज दियो भने मात्रै अध अध धर्म परिवर्तन भयो कि। यही यही बुझ्न जरुरी छ कि, मान्छेले अर्थ केही बुझ्न पर्दैन कि, धर्म परिवर्तन हुँदैन र धर्म परिवर्तन हुन सम्भव पनि छैन। यही चाहिँ बुझ्न जरुरी भयो भने मान्छेले कसले पनि धर्म परिवर्तन गरे, यो धर्म त्यो धर्म भन्दा ट्याग लाउँदैन थियो कि। जति पनि व्यक्ति छ तपाईँको इसाईमा गएको अधिकांश व्यक्तिहरूलाई के छ भने उनीहरूको मनस्थिति, म रोगबाट मुक्त भएँ, म बिरामीबाट भयो, म यस्तो बाथी उस्तो बाथी, एउटै मनगढन कहानीले मात्रै भरिएको छ उनीहरूको शरीर। तर सत्य तथ्य काहीँ केही पनि छैन। रोग त हरम्पाले पनि ठिक पारिरहेछ, साई बाबाले पनि ठिक पारिरहेछ। हाम्रो एकजना बहिनी हिजो भर्खर भिडियो सार्वजनिक भएको छ, उहाँले पनि कति कैयौँको रोग ठिक पारिरहनु भएको छ कि। त्यसलाई पनि अब धर्मै भनेर नाम दिने, त्यो हरम्पालाई पनि धर्मै भनेर दिने, साईलाई पनि धर्मै भनेर दिने, अनेक यो भने त्यहीँ नै गर्ने, जहाँ चमत्कार त्यहीँ नमस्कार। मान्छेले रोग निको हुनलाई कस्तो भने, हामी डक्टर कहाँ जान्छौँ भने हामीलाई केही बिरामी भएर डक्टरले सेतो लुगा लगाएको देख्ने बित्तिकै हाम्रो 40% रोग कम हुन्छ अरे, किन हामी भित्र चाहिँ एउटा आत्मा जाग भनौँ विश्वास जाग्छ अरे कि, विश्वास जाग्छ यसले चाहिँ मलाई ठिक पार्छ। हामीमा कसैमाथि हामीले चाहिँ पुरा विश्वास गऱ्यो भने हामीलाई अहिले केही छ हामीभित्र कमी कमजोरी त्यो निको हुन्छ कि। हाम्रो सबभन्दा ठुलो कुरो विश्वास हो, तिनीहरू उनीहरूले विश्वास दिलाउँछन् एक दुईजना मान्छेको रोग निको होला होइन, ननिको होला, हुँदै नहुने भन्ने कुरा। तर एउटा गलत चाहिँ के भने, मरेको मान्छे जिउँदो बनाउँछ भने चाहिँ त्यो गलत। यो प्रकृति र ईश्वरको नियम विपरीत छ, यो सम्भव पनि छैन, हुन सक्दा पनि छैन। काहीँ कतै यो नियम भन्दैन, कसैले यो भन्छ भने त्यसलाई चाहिँ दुई थापड हानेर यो हुन सक्दैन भनेर एउटा त्यसलाई त्यहाँ निकाल्दैन। तर मरेको मान्छे जिउँदा हुने यो सम्भव छैन। निश्चित पनि तपाईँले जुन संवाद हामीसँग मसँग गर्नुभयो, यो संवादले जति पनि यस लाइभ भिडियो हेर्ने व्यक्तिहरूमा चाहिँ एउटा सकारात्मक ऊर्जा थप्नेछ र जुन भ्रम चाहिँ नेपाली समाजमा चाहिँ आज छरिँदैछ ती भ्रमहरूको निवारण गर्न यस भिडियोले चाहिँ थप मद्दत पुर्याउनेछ भन्ने विश्वास लिएका छौँ। र जाँदा जाँदै अन्त्यमा हामीले धेरै विषयमा छलफल गऱ्यौँ र जो जो जतिले यो लाइभ हेरिरहनु भएको छ उहाँहरूले यसलाई सेयर गरेर सबैमाझ पुर्याएर चाहिँ जुन हिसाबको भ्रमहरू तिर्नका निम्ति यो एउटा भिडियोले चाहिँ एउटा सकारात्मक भूमिका निर्वाह गरोस् भन्न चाहन्छु। र जाँदा जाँदै अन्त्यमा तपाईँ अमर परियारजी, तपाईँले केही विषयवस्तुहरू राख्न छुटेको केही छ भने त्यस्तो? सर्वप्रथम म के भन्छु भने, जति पनि यो हाम्रो भिडियो जति पनि हेर्नु भएको छ कृपया गरी सेयर गरिदिनु होला। जो दलित समाज दलितको नाममा जो आन्दोलन गरेर अनेक थरी यो रणनीति मचाइरहेको छ,
जति पनि दलित आफूले आफूलाई दलित सोच्ने जति पनि मित्रहरू हुनुहुन्छ, जति पनि दाजुभाइ तथा दिदीबहिनी जो कोही पनि हुनुहुन्छ, कृपया गरी यस्तो व्यक्तिहरूको साथ सपोर्ट नगरिदिनु होला, साथी सहीको बाटो हिँडिदिनु होला, सत्यको मार्ग हिँडिदिनु होला, र जति पनि तपाईँहरूलाई यस्तोमा भड्काउँछन् यस्तोबाट नफड्किदिनु होला, र हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। हामीले जुन दिएको कुराहरूमा नि हामी पनि पूर्ण छैनौँ, हामी पनि अपूर्णै छौँ, हामी पनि ज्ञान त्यति छैन, र हजुरहरूले यसमा भन्दा पनि राम्रो छ भने हजुरहरू आउनुहोस् हामीसँग सरसल्लाह गरेर फेरि यस्तै हामी पनि यस्तै भिडियो बनाउँदै यस्तै हामी हामीसँग भएको नलेजहरू बाँड्दैछौँ र समाजलाई सही दिशातिर लैजाने तर्क छ। हामी समाजलाई भाँडेर समाजलाई खल्ली खल्ली मलाएर समाजसँग दुश्मनी हुने काम नगरौँ। हामी सम्पूर्ण एक ऋषिको पुत्र हौँ र सब एक ऋषि एक ईश्वरको पुत्र र ऋषि मुनिहरूको सन्तान हौँ र हामी यसैमा गर्व गरौँ कि हामी नेपाली हौँ र हामी सत्य सनातनी हौँ, यसमा गर्व गरौँ। हामी योभन्दा अन्त कल्ट सम्प्रदायमा गयो भने हाम्रो जिन्दगी भनेको एक नर्गमै हो, र स्वर्ग र नर्ग भन्ने जुन प्रथा छ यो विषयमा हामी पछि अर्को अर्कोचोटिको भिडियोमा आउनै छौँ। अहिलेलाई चाहिँ हामी अमृत गिरी र म बिदा जान्छु, नमस्ते। हजुर, अवश्य पनि जो जतिले यो भिडियो हेरिरहनु भएको छ, स्पेसली जो जति चाहिँ दलित समाज जुन हाम्रो नेपालमा चाहिँ दिएको नाम छ, दलित समाजका व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो अमर परिवारसँग जोडिनु होला र उहाँ मार्फत नै चाहिँ अब विभिन्न चाहिँ अब जुन यो जातीय विभेदका विरुद्धमा चाहिँ जति पनि हामीले भोलिका दिनमा कार्यहरू गर्नेछौँ त्यसमाथि साथ सहयोग गर्नका दिनका निमित्त तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँसँग जोडिनु होला, र यदि उहाँसँग जोडिन सक्नु भएन भने मसँग पनि जोडिन सक्नुहुनेछ, यही ग्रुप मार्फत चाहिँ हाम्रा कमेन्टहरूमा पनि जोडिन सक्नुहुनेछ। यिनै विषयवस्तुहरू राख्नका निमित्त यस रात्रिकालीन लाइभमा हामी जोडिएका थियौँ। आजलाई यो भिडियो यतिमै समाप्त गर्ने चाहिँ आज्ञा चाहेँ, र अन्य दिनहरूमा पनि यस्ता विविध विषयवस्तुहरू लिएर हामी पुनः जोडिने बाचासहित सम्पूर्णमा शुभरात्रि भन्न चाहन्छु। हस्त, नमस्ते। नमस्ते अमरजी, धन्यवाद। ओम सादर नमस्ते सम्पूर्ण। हजुर।